नमस्कार, शुभ बिहानी। आज हाम्रो घुमफिर परिवार लगायत हाम्रा धेरै दिदी बहिनीहरू बौद्ध कपन स्थित कपन गुम्बामा खानाको प्रबन्ध गर्न हामी त्यसतर्फ जाने तर्खरमा छौँ। करिब 450 जनाको हारारीमा लामा गुरुहरू हुनुहुन्छ। हाम्रो कान्छा भाइ गेसी इसुकुङ्ग पनि त्यहीँ कार्यरत हुनुहुन्छ। उहाँ धेरै लामो समयदेखि त्यस गुम्बामा रहँदै आउनुभएको छ। यो शाकाहारी मोमोको व्यवस्था गर्नुपर्दा यस अलिक समय लाग्ने भएको हुनाले अलिकति जनशक्तिको धेरै खाँचो पर्ने हुन्छ, र त्यस तयारी पनि पहिले पूर्वै बिहानैदेखि गर्नुपर्ने हुनाले अलिकति हामी हतारमा चाहिँ त्यसर्फ जान खोज्दैछौँ। त्यहाँ भएका आज दिनभरिका गतिविधिहरू हामी राम्रोसँग खिचेर तपाईँहरू समक्ष देखाउने कोसिस गर्नेछौँ, र यहाँहरूले अन्तसम्म हाम्रो भिडियोलाई हेरि साथ दिनुहोला। धन्यवाद। स्वयम्भू कारखाना चोकबाट बिहान 5:30 बजे नै हाम्रा दिदी बहिनीहरूले आवश्यक सबै सामानहरू जस्तै मैदा, तेल, नुन, मरमसला, आलु, सागसब्जी लगायत किनमेल गरी गाडीमा राखी गन्तव्यतिर प्रस्थान गर्यो। यस कार्यक्रमका लागि धेरै दिदी बहिनीहरू सामेल हुनुभएकाले गाडी भने 3 माइक्रोबसका व्यवस्था गरेका रहेछ। स्वयम्भूबाट प्रस्थान भई करिब 30 मिनटको अवधिमै हामी सबै कपन गुम्बामा पुग्यौँ। हामी सबै ठिक समयमै त्यहाँ पुग्न पाएकामा ढुक्क थियौँ। त्यहाँ पुग्न साथ बिल्कुलै ढिला नगरी गाडीबाट सबै सरसामानहरू फटाफट झिके भन्सार घरतिर सबैले बडो जागरिलोका साथ ओसार पसार गरे। त्यहाँका लामा भाइहरू पनि तत्कालै हात बढाउन आउनुभयो। भान्सा घर निकै ठुलो फराकिलो र धेरै व्यवस्थित पाइयो। सफा सुग्घर पनि रहेछ। दिदी बहिनीहरू एकैछिन पनि ढिला सुस्ती नगरी सागलाई राम्ररी केलाई धुलाई पखाल्ने काम गर्दैछ। झन्डै 500 जनाको लागि साग तथा आलुको मोमो तयार गर्नु परेकाले सागको मात्रा निकै बढी नै भएकाले सबैले स्फूर्तिका साथ लाग्दैछ। मोमोको लागि मैदाका 2 बोरालाई ठेला गाडामा राखी ल्याउँदैछ। सागलाई धोई पखाली गर्नुका साथसाथै आलुलाई पनि सफा गरी टुक्रा टुक्रा बनाइँदैछ। यो चाहिँ यहाँको मूल भान्सा नै हो। अब यहाँ तयारी हुँदैछ खाजालाई पुरी भनेर त्यहाँ पुरी भन्ने क्रममा छ। यहाँ अब हाम्रो दिदी बहिनीहरू आए तुरुन्तै तत्कालै एकछिन पनि आराम नगरिकन आलुहरू काट्ने, सब्जी केलाउने, प्याजहरू काट्ने, चार मान्छे मान्छेले खुवाउनु पर्दाखेरि त छिटो नगरिकन त समयमा हुँदैन। त्यहीबाट यो चाहिँ उनीहरू एकदमै द्रुत गतिमा लाग्दैछ है। केही संख्यामा लामाहरूद्वारा बिहानको पूजा पाठमा सम्मेलन भई पूजालाई बडो सुरिलो जप मन्त्रका लयमा सम्पन्न गरिएका देख्दा त हाम्रो मन मस्तिष्कलाई पनि बडो आनन्दका आभासको अनुभव हुँदो रहेछ। लामाहरूद्वारा पूजापाठ सम्पन्न पश्चात बिहानको खाजाको रूपमा परिज, पुरी, रोटी र चियाको बन्दोबस्त भएकोमा लामा गुरुहरूले खाइसक्ने लगतै हामीले बडो मिठोका साथ रमाइलो गरी खायौँ। Thank you.
डाइनिङ हललेस हल हो जहाँ यहाँ खासले यो ठाउँमा चाहिँ विदेशी पाहुनाहरू र यहाँका ठुला लामा गुरुहरू यो देशीहरूको खाना खाने ठाउँ रहेछ। हामीले पनि आज गुम्बाबाट यो पोरिज र रोटीको व्यवस्था गरिदिनु भयो। हामी सबैले भर्खरै खाना खाइसक्दैछन्। आजको मौसम अलिकति पानी परेकोले मिलेको भएर बाहिरको वातावरण त्यति हामीले राम्रोसँग हेर्न पाउँला जस्तो लागेन मलाई। हेरौँ, अब दिउँसो खुले खण्डमा चाहिँ हामी अझै राम्रो दृश्यहरू चाहिँ खिचेर देखाउने कोसिस गर्नेछौँ। यसरी चिया खाजा खान सके लगतै हामी सबै ढिला नगरी मोमो बनाउन लाग्यौँ। अलि धेरैको संख्यामा बनाउनु पर्ने हुँदा द्रुत गतिमा काम नगरेमा समयमै भोजन तयार नहुने देखिन्छ। उसिनेको आलुलाई र त्यसमा चिज तथा अन्य मरमसलाहरू राखी मुस्तै मोमो बनाउन तयार पार्दैछ। मोमो बनाउन मैदालाई मेसिनबाटै मुसिएकाले धेरै सजिलो पनि हुँदो रहेछ। रोटीलाई एउटै आकारमा ल्याउन लामो गोला बनाई एउटै आकारमा काटी रोटी पेल्दैछन् बहिनी। आज साग मोमो मात्रै हो कि अर्को पनि बनाउँछ? अनि आलु बाली र साग मोमो चाहिँ मिसेर दिने हो। सानो लामाहरू चाहिँ आलु मोमो मनपर्छ कि आलु चाहिँ फ्राई गर्ने साग चाहिँ फ्राई गर्दैन कतिजनालाई जति बनाउने सोच गर्नुहोस्? 2 घन्टा बाँकी छ, भ्याउँछ होला? 500 जति मोमो बनाउन 12 बजेसम्म त दिनु पऱ्यो नि त। तपाईँहरूले यो पहिला पनि अन्त पनि गरिरहनु हुन्थ्यो नि होइन? हुन्छ, यो पछिको महिनामा त अन्यहरू त डुबामा यो एर्नै हुन्छ नि, छेपा छेङ्गादेखि एर्नै हुन्छ क्या। खाना लामाहरू बेलुका खाना नखाने अनि दिउँसो 12 बजेदेखि खाना खाँदैन नि। आलु राम्रो साल चाहिँ आउँछ होइन, लकडाउन भयोदेखि आज फर्स्टमा हो, अनि डुबोदेखि डेली डेली आउँछ। आलु लाग्दैन तर म खानु पाएँ पछि अल्छि केही लाग्दैन। अब त म फ्री पनि भयो, घरभित्र कति बस्ने होइन, लामाहरूलाई सेवा गर्ने पायो होइन, धर्म पनि हो योगा र हामी फ्री पनि हुन्छ। घरको आमाहरू को पछि नसक्दाखेरि त अब टेकी टेकी कहाँ आउने, अहिले पनि बुढी भयो तर अलिअलि त सक्छ। लामाहरूले खाना पनि पायो भने त खुसी भएर नि दुःखै लाग्दैन, खुसी खुसी लाग्यो नि त, खुसी लाग्यो, साथीसाथी भेला भयो, आलुबाट बनेको मोमोलाई भने नउसिकन तेलमा तार्दा झनै स्वादिलो भई लामा गुरुहरूले बढी रुचाउने रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ। 50 रहेछ नि त है यहाँ अहिले बनाउन, तपाईँहरू जहिले ग्रुप यति नै हुन्छन् कि आज बेसी हो? आज बेसी हो, ए हजुर, ए त्यसै पनि भएर नि। यसरी धेरैजनाको सङ्ख्यामा सामेल भई यस्ता पुण्य कार्यमा जुट्दा हामी सबै पनि एक आपसमा भेटघाट भई सुख दुःख साटासाट हुने र एउटा रमाइला वातावरणको सिर्जना भई सबैका मनमा हर्षित छाई मुहारहरूमा खुसीका भाव झल्किएका हामीले देख्न पाउँछौँ। बनिसकेका मोमोहरूलाई ट्रेमा मिलाइराखी बाफबाट उसिने मिसिनको व्यवस्था त्यहाँ भएकाले मात्र 15 मिनटमा मोमो पाक्दो रहेछ। वाह, कति सजिलो तथा रमाइलो लाग्ने हुन्छ।
छिटो छिटो बनाउने र पकाउने क्रम नै चलिरहेछ। ममलाई अझै स्वादिष्ट हुनलाई गोलबेडाको मिठो अचार पनि तयार भइसकेको छ। हेर्दै मुखै रसाउने हो। आलुको ममलाई पनि बडो जोडतोडले तेलमा तार्दै तयारी अवस्थामा हुँदैछ। अब त ठुला लामा गुरुहरूद्वारा मम ग्रहण गर्दै हुनुहुन्छ। साथमा आँप र पेय पदार्थको व्यवस्था गरिएको छ। भोजन ग्रहण गर्ने हल भने तीन तहमा भएको पायौँ हामीले। विदेशी अनुयायीहरूलाई एउटा हल, ठुलो लामा गुरुहरूका लागि एउटा हल र अलि साना लामाहरूका लागि एउटा छुट्टै कक्ष बनाइएका रहेछ। लामाहरूद्वारा भोजन सेवन गर्नु अघि नै प्रार्थना गर्नु हुँदो रहेछ। यस्ता दृश्यहरू देख्न सुन्न र अनुभव गर्न पाउनमा पनि हाम्रो सौभाग्य हो लाग्छ। विदेशी अनुयायी तथा ठुला लामा गुरुहरूका हकमा भने भोजन आफैले पस्काउनु हुँदो रहेछ, तर साना लामाहरूलाई भने अरू लामाहरूबाट समूह समूहमा बस्नुभएका टेबलमा लगि पस्काइदिँदो रहेछ। साथमा आँप र पेय पदार्थ पनि व्यवस्था गरेका छन्। दिदी बहिनीहरू सम्मिलित भए आफ्नो गक्षले केही रकमको सहयोगबाट पनि यस्ता सत्कर्मको बन्दोबस्त हुँदो रहेछ। यस्ता भोजन लामाहरूलाई खुवाउन पाउँदा सबै लामा गुरुहरू पनि निकै स्वादिष्ट मानि बडो प्रफुल्ल हुनुभएका देख्दा त हामीमा पनि धेरै आनन्दित आभास हुन्छ। राम्रोसँग खानुभयो, मम अझै धेरै बन्दैछ, तल फेरि पनि राम्रोसँग अगाउने गरी खानुहोस्, अप्ठ्यारो नमान्नुहोस् है, लागिरहन्छ तपाईँ राम्रो खानुभयो भने। अनि तपाईँहरूबाट यो दिदी आमाहरूलाई केही भन्नु छ मनबाट? हो ल, मैले यस्तो भन्नुभयो नि उहाँहरूले, ओहो हामी फेरि जानुपर्छ जाने भनेर फेरि बस्छ कि, धन्यवाद। खानु पऱ्यो, थोरै मात्रै खाएर भएन, अझै तल धेरै बन्दैछन् है त। अब हाम्रो दिदी बहिनीहरूले यति बिहानदेखि मिहिनेत गरिकन अहिले मोमो तयार भइकन पनि यहाँ लामा गुरुहरूले एकदमै मिठा साथ खाइदिनु खानुहुँदैछ, खानु भइरहेछ, उहाँहरूलाई एकदमै मिठो भयो होला भन्ने हाम्रो अनुमान छ। फेरि पनि यसरी आइदिनुलाई फेरि आग्रह गर्नुभएको छ। तपाईँहरू आज आउनुभएको आमाहरू, दिदी बहिनीहरू फेरि पनि यसरी आइदिनु हुने छ भन्ने हाम्रो पनि पुरा आशा छ। ल, लामा गुरुहरूद्वारा भोजन ग्रहण लगतै हामीले पनि खान सुरु गर्यौँ। खाँदै हुनुहुन्छ? टाइममै सक्यो है, अब राम्रै भयो आज। बिहानैदेखि बडो जोडतोडले मम बनाउनमा खटिएकाले धेरै थकान हुनु साथै भोक पनि लागिसकेका छन् र स्वादिलो मोमो चाख्नमा हतारिएका पनि छन्। दिदी बहिनीहरू बिहानै सबैले यहाँ आइकन एकदम मेहनत गरे मोमो तयार गरिसक्नु भयो, उहाँहरू एकदमै द्रुत गतिमा बनाउनु भयो, एकदम समयमा ठाउँमा सक्नु भएकोमा हामीले ज्यादै खुसी लाग्यो। यहाँका गुरु लामाहरू पनि साह्रै सन्तुष्टि हुनुभएको रहेछ र हामीलाई एकदमै सन्तुष्टि, हामीलाई पनि सन्तुष्टि प्राप्त भयो। अब उहाँहरू सबै खाइसक्नु भए र यहाँ दिदी बहिनीहरू बल्ल खाँदै हुनुहुन्छ, सबैजना एकदमै खुसीको साथ, एकदम सन्तुष्टिको साथ खाँदै हुनुहुन्छ। अब हामी केही खाइसकेपछि एकछिनमा यहाँ गुम्बा दर्शन गर्छौँ र यहाँ केही समय अगाडि यहाँको मूल गुरु जबर मसेको निर्वाण हुनुभएको हुनुभयो र उहाँको पार्थिव शरीर यसै अवस्थामा अहिले पनि यहीँ हुनुहुन्छ। हामी उहाँको पनि दर्शन गर्दा श्रद्धाञ्जली चढाई त्यसपछि हामी घरतिर लाग्छौँ।
ميزه ماما جبا سميتا جبا انا زي ما هو جسر تمام हामीले पनि मम आँप तथा पेय पदार्थ बडो मिठासका साथ रमाइलो वातावरणमा खाइपी सकेर गुम्बाको दर्शन तथा यस गुम्बाको मूल गुरु जोपा रिम्पोछेको पार्थिव शरीरको दर्शन तथा श्रद्धाञ्जली टक्राउन गुम्बामा प्रवेश गर्दैछौँ। बाहिरको मौसम भने त्यति राम्रो भएन, पानी सिमसिम परिरहेको छ, तर भित्रको माहौल भने हामी सबैलाई आनन्दित तथा धेरै शान्तको महसुस गराइरहेको छ। यसरी हामी सबै गुम्बामा प्रवेश गरी ढोक दर्शन तथा खाता चढाई यस धरतीका सम्पूर्ण जीव प्राणीहरूका लागि शान्तको कामना गरी गुम्बाको माथिल्लो तल्लामा श्रद्धेय गुरु जोपा रिम्पोछेको कक्षतिर लाग्यो। उहाँको कक्षमा हामी प्रवेश गरी उहाँको पार्थिव शरीरलाई ढोक खाताहरू चढाई श्रद्धाञ्जली अर्पण गर्यौँ। एकदमै भव्य रूपले सजी सजाई बनाएको कक्षभित्र राख्नु भएको रहेछ। हामीले भने त्यस कक्षलाई मात्र ढोक दर्शन तथा श्रद्धाञ्जली टक्राउन सकिँदो रहेछ। उहाँको पार्थिव शरीरलाई सदाका लागि यही यसरी नै विराजमानमै रहिरहने भन्ने कुरा बुझियो, ताकि उहाँबाट निर्देशन भएका सत्कर्मका मार्गहरूलाई हामीबाट सधैँ पालना गरेर राख्न सकौँ। यस गुम्बाको लामा गुरुहरू प्रसन्न हुनुभई हामी सबैलाई धन्यवाद तथा गुम्बाको प्रसादको रूपमा खता तथा धूप प्रदान गर्नुभएकोमा हामीहरूबाट पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद दियौँ। हामी सबै गुम्बाको पश्चिम भागमा निर्मित साह्रै आकर्षक तथा श्रद्धाको छोर्तेन स्तूपाको दर्शन तथा कुरा गर्यौँ। र रमणीय बगैँचाको अवलोकन गर्दै हामी मध्ये धेरैले एकदमै हर्षित मुद्रामा फोटोहरू पनि खिचायौँ। गुम्बाकै आँगनको पश्चिम दिशामा स्थापना भएको ठुलो मानेलाई केही चक्र गरी मनलाई केही समयलाई भए पनि सान्त्वना मिल्यो। सम्पूर्ण कार्यक्रमहरू अहिले राम्रै नै भयो। आजको भोजन शाकाहारी मोमो एकदम मिठास मिठाना साथ सबै लामा गुरुहरूले खुसीको साथ एकदमै सजिलो गरी खानुभयो, रमाइलो गर्नुभयो, हामी रमायौँ, धेरै खुसी लाग्यो। अब हाम्रो दिदी बहिनीहरू अब मौसम पनि अलिकति सात नदीकोले पानी परेको हुनाले अलिकति छिटै जाने भन्ने कुरा भइयो। हामी गुम्बा दर्शन गऱ्यौँ, हाम्रो यहाँको मूल गुरु गोबर मोछेको पार्थिव शरीर पनि दर्शन गऱ्यौँ, श्रद्धाञ्जली चढायौँ। अब यी गाडीहरूमा अब हामी यहाँबाट निस्किन पाएको छ। हामी चाहिँ अलिक पछि केही समय हाम्रो देशी भाइसँग बसेर चाहिँ अलिकति भराट सुरु गरेर हामी एक दुई घन्टा पछाडि चाहिँ हामी यहाँबाट सिक्छौँ। उहाँहरू अब जाँदै हुन्छ, हेर्नुहोस् त
हाम्रा दिदी बहिनीहरूद्वारा आजको दिवा भोजनका कार्यक्रमलाई सफलताका साथ सम्पन्न गराई सबैजना हर्षित मुद्रामा यस्तै कार्यक्रमका आयोजना गरी फेरि फेरि पनि यहाँ आई भेटघाट हुनेछौँ भन्दै समस्त गुरु लामाहरूसँग विदा भई आफ्नो घरतिर लाग्दैछन्। नमस्ते, हामी अहिले कपन गुम्बामा छौँ। हाम्रो आजको कार्यक्रम राम्रोसँगै सम्पन्न भए हाम्रा दिदी बहिनीहरू अघि नै फर्किसक्नु भयो। हामी चाहिँ हाम्रो भाइ यहाँको गेसी उहाँसँग केही समय बिताउन चाहेको हुनाले अलिकति बस्यौँ। हाम्रो भाइ गेसी यस गुम्बाको प्रमुख गेसीमा हुनुहुन्छ, उहाँसँग यस गुम्बाको बारेमा केही कुराहरू यसो बुझौँ, सेयर गरौँ भन्ने उद्देश्यले चाहिँ उहाँको साथमा छौँ हामी। दसिदेले गेसीलाई दसिदेले, अब हामी यहाँ आज आउनु पाएकोमा साह्रै खुसी गर्व छौँ। यस गुम्बाको निर्माण कति वर्ष अगाडि भएको थियो होला? कोपन गुम्बा स्थापित भएको लगभग 60 वर्ष, अनि उहाँ स्थापित गर्ने मुख्य लामा चाहिँ लामा येशी भन्ने थियो र अनि लामा सोपारमुचे। उहाँहरूले चाहिँ के छ भने वेस्टर्नरहरूलाई पनि कसरी हामी यहाँबाट एउटा बुद्धिस्ट कसरी हामीले एउटा प्रचार गरौँ, यसको उद्देश्य लिएर अब 60 वर्ष अगाडिदेखि सुरु गरेको हो। लगभग हामीले अब बिछु बिछुनेहरू गर्दा अहिले 800 समथिङ अहिले छ। अनि त्यसो गरेर यहाँ गुम्बामा चाहिँ प्रत्येक महिना अथवा प्रत्येक हप्तै पछि नै यस्तो हामीले यहाँ विदेशीहरूलाई पनि कोर्स दिने गर्छौँ। मुख्य उद्देश्य भनेको चाहिँ सबैजनाले एउटा शान्ति कसरी ल्याउने, कसरी अब हामीले बुझिरहेको छ कि हर संसारमा त त्यसुकै फेसिलिटी होस् तर पनि नपुग्ने तर अशान्ति असभ्यता नभएको कारणलाई यहाँ आएपछि चाहिँ कसरी चाहिँ हामी तपस्याबाट हुन्छ कि एउटा प्रचण्डबाट के अरे प्रवचनबाट हुन्छ कि कसरीबाट हुन्छ, अब त्यो मेन दिने गर्छौँ। कुनै भर्खर सुरुवातको हुन्छ, कुनै जस्ट इन्ट्रोड्युसिङ लागि मात्रै हुन्छ, कुनै अलिकति सेकेन्ड लेभलमा गएर एउटा हामीले लम्ब्रिङ कोर्स भन्छौँ, त्यसैको फेरि एक्सटेन्सिभ लम्ब्रिङ कोर्स भनेर हामी त्यो यस्तो छुट्याएर यसरी के अरे प्रवचन दिने अथवा यसरी हामीले कोर्स मिलाएको छौँ। अघि हामीले देख्दै गर्दा यहाँ धेरै लामा गुरुहरू देख्यौँ हामीले, उहाँहरू चाहिँ खास नेपालको कुन भागबाट चाहिँ बढी मात्रामा आउनुभएका होला? इस्टाब्लिस गर्ने लामा तुन्ते सोपारमुचे चाहिँ उहाँ नै सोलुखुम्बु जिल्लाबाट हुनुहुन्थ्यो। त्यसले गर्दा सोलुखुम्बु जिल्लाबाट चाहिँ सबभन्दा धेरै हाम्रो हिमालय क्षेत्रबाट मान्छे छ। अब त्यसो गरेर म एउटा मनाङ्गो क्षेत्रबाट हो, अब म त्यसो गरेर म लगायत हामी 15-20 जना चाहिँ मनाङ्गो क्षेत्रबाट छौँ। त्यसो गरेर अब हामी विभिन्न हिमालय क्षेत्रबाट चाहिँ सबभन्दा धेरै छौँ। गेसी लाएको के तपाईँबाट चाहिँ गुम्बालाई चाहिँ के सहयोग पुग्दैछ? तत्काल चाहिँ हामीले चाहिँ छुल्टिम्बा अथवा गेकोस भनेर हाम्रो चाहिँ यहाँ गेको भनेर बुझिन्छौँ। मेन चाहिँ इङ्ग्लिसमा हामी ट्रान्सलेट गर्दै डिसिप्लिनर भनेर एउटा डिसिप्लिन सम्हाल्ने, मेन चाहिँ के हो भने एउटा अब हामीले गुम्बामा कसरी एउटा रुलबाट ल्याउने, कसैलाई केमा ल्याउने। जस्ट मैले यस्तो हेर्दाखेरि अब हामी युनिभर्सिटीतिर अथवा स्कुल ठुलोतिर हामीले डिन भन्छ हो, त्यही काम चाहिँ मलाई हाम्रो डिसिप्लिनर काम चाहिँ मैले देखेको थियो। त्यो चाहिँ एउटा हाम्रो एकदम महत्त्वपूर्ण कार्यकाल, त्यो चाहिँ मेरो ख्यालमा मेरोबाट पनि जुन चाहिँ मैले निभाउँदाखेरि मेरोबाट पनि ठुलो एउटा सर्भिस नै हुन्छ। र यहाँको मूल गुरु श्री जय गुरु जोगरम बसेको यो निर्वाण यो झन्डै करिब 2 महिना अगाडि हुनुभएको रहेछ। आज हामी उहाँको पार्थिव शरीरलाई दर्शन पनि गऱ्यौँ र श्रद्धाञ्जली पनि चढायौँ। अब उहाँको अन्तिम संस्कार चाहिँ कहिले हुन्छ होला भन्ने एउटा जिज्ञासा। अन्तिम संस्कार भनेर नगरेर उहाँको बडीलाई चाहिँ एउटा अलाइभ जस्तो गरेर हामीले के भन्छ त्यसलाई इमाम बनाएर त्यसलाई चाहिँ अब सन्ध्याको लागि हामीलाई सन्ध्या ब्लेसिङ होस् र हामी सन्ध्या उहाँको मेन ब्लेसिङ भन्यो भने मलाई चाहिँ ब्लेसिङ भन्दै एउटा इन्ट्रेस्टिङ शब्द के लाग्छ भने चाहिँ हामीले ब्लेसिङ भन्दाखेरि एउटा गयो ढोकेपछि केही न केही एउटा प्राप्त गर्छ, मलाई त्यस्तो होस् लाग्दैन। मेन हामीले ब्लेसिङ भन्दा चाहिँ के भने उहाँको जुन चाहिँ हामीले सिकाएको छ एउटा उहाँ प्र्याक्टिस हामीले देखाएको छ त्यसलाई चाहिँ हामीले फलो गर्न सकेन, त्यसलाई चाहिँ हामी के भन्छ प्र्याक्टिस गर्न सकेर सधैँभरि उहाँ अब जब हामी उहाँ देख्छ उहाँको प्र्याक्टिस चाहिँ हामीले सधैँभरि एउटा लागू गर्न सकेपछि यो चाहिँ मेरो ख्यालमा सबभन्दा ठुलो एउटा ब्लेसिङ र सबभन्दा ठुलो एउटा हामीलाई
life changes. Atau sabunnya orang hamil ya orang ramdu dikcamul leh jadi. Atau yang kerana hamil, jadi semua hamil guru lain alive dengan sesuatu. Jadi ni hamil, wang lezat, wang boleh dekai ko baru macam sesuatu sih dah. Lagu sakos, rasa sesuatu dah wang ko apa. Rasa macam biasa kerana hamil sakos. Asalnya, hamil baru dah edi macam tunggang. Asal biasa, sebab dikini sari biasa orang baru resa. Jadi takkan punya orang bawa lah. Wang lah, adik aram kan punya. पाउनु पर्यो दिनु पर्यो र यो यो यस्तो अन्तर्वार्ता भनेको फेरि हुनेछ र अझै यो भन्दा सकारात्मक कुराहरू धेरै राम्रो कुराहरू जानकारी मूलक कुराहरू अझै हामीले पाउने आशा गर्दै अब उहाँलाई आफ्नो सैनिक कक्षमा आराम गर्न जानु हुन अनुरोध गर्दछु धन्यवाद मलाई एकदम खुसी लाग्छ तर म सिरियसली मनबाट भन्छु म मेरो नेपाली यति प्रशस्त भन्न बोल्न सक्दिन तर सायद इङ्ग्लिसबाट म धेरै राम्रो बोल्न सक्छु होला यो भन्दा म धेरै खुसी लाग्छ मलाई एकदम अझै पनि यो भन्दा राम्रो बनाएर राम्रो गर्न सकोस् मेरो आशा छ र म एकदम बारम्बार फेरि यो अन्तर्वार्ता म फेरि गर्ने होला छु यस गुम्बाको शिष्य गेसी इशिकुङ्गाबाट यस गुम्बाको छोटो जानकारी तथा उहाँको यस गुम्बामा योगदानका विषयमा केही जिज्ञासाहरूलाई मेटाई हामी पनि एकदम हर्ष र उल्लासका भावना भयो फेरि पनि आउन पाउने आशाका साथ बिदा लिई सकुशल घरमा पुग्यो हजुरहरूले हाम्रो यस प्रयासलाई धैर्यका साथ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद